हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। आई होप हजुरहरू सन्चै हुनुहुन्छ होला। यो चाहिँ म नेपाल हुँदाको भिडियो हो। म चाहिँ घरबाट बिदाई भएर म पोखरातर्फ लाग्दाखेरि आमाले चाहिँ मलाई दही अनि त्यसपछि दही खुवाएर अनि 1000 रुपियाँ दिनुभएको थियो। अनि त्यसपछि म यो भिडियोहरू हेरेर एकदम कस्तो क्या कस्तो रुन मन लाग्यो क्या। अनि त्यतिखेर चाहिँ टाइम नै अलि भएन, अनि त्यही भएर अहिले चाहिँ यो भिडियोहरू पोस्ट गर्दैछु। सो हेर्दै गर्नु होला। सन्जो अझै नि सुतेको छ। तेरो बुढो उठ्ने ए हो हाल उमा झोलामा
No, no, ¿qué? No, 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 ¿qué? Son de una buena, ¿verdad?